नमस्कार, यो हो हिमालय टेलिभिजन कार्यक्रम समय सन्दर्भ। म जीवन खड्का, यहाँलाई हार्दिक स्वागत छ। आजको समय सन्दर्भमा समसामयिक राजनीतिक विषयवस्तुहरूमा हामी केन्द्रित हुनेछौँ। विप्लवले पनि अब शान्तिपूर्ण राजनीतिमा आएर आफूलाई स्थापित गर्ने सङ्केत दिएका छन्। समाजवादी मोर्चा जुन बनेको छ त्यसमा हटाएका छन् नेत्र विक्रम चन्द विप्लव, जो चाहिँ हिजो प्रचण्डले हाम्रो सशस्त्र द्वन्द्व जुन 10 वर्ष द्वन्द्व थियो त्यो द्वन्द्वलाई विस्थापित गरे, विसर्जन गरे। त्यो हाम्रो उद्देश्य नै थिएन, यो संसदीय राजनीतिमा आउनु नै गलत थियो। शान्तिपूर्ण राजनीति हाम्रो जुन वस्तुस्थितिमा हुनुपर्ने थियो त्यो भएन, यो संसदीय प्रक्रियामा जानु गलत थियो भनेको व्यक्ति फेरि राजनीतिमा आएका छन्। अब यो समाजवादी मोर्चा मार्फत अब यसले के सङ्केत गर्छ यो विषयमा पनि केन्द्रित हुन्छौँ भने, सत्ता समीकरण परिवर्तनको पनि निकै चर्चा चलेको छ। अब प्रचण्डलाई पाखा लगाएर देउबाजीले चाहिँ ओलीसँग सहकार्य गरेर नयाँ समीकरण बन्ने भन्ने राजनीतिक वृत्तमा निकै चर्चा चलेको छ। के यो सम्भावना छ? ओलीले त पहिलेदेखि चाहेको हो, तर के नेपाली कङ्ग्रेस र देउबा यसका लागि तयार छन् अथवा यो हल्ला मात्रै हो? यिनै सेरोफेरोमा आज हामी केन्द्रित हुन्छौँ। हामीसँग स्टुडियोमा उपस्थित हुनुहुन्छ प्राध्यापक डाक्टर प्रेम शर्मा, राजनीतिक विश्लेषक। यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। अब सत्ता समीकरणबाटै सुरु गरौँ। निकै चर्चा तपाईँले पनि सुन्नु भएको छ, सम्भव छ यो अवस्थामा? असम्भव छ यो अवस्थामा? मैले तपाईँको उत्तर यति दिन्छु। किन भन्दा अहिलेको संसदको संरचना, नेपाली जनताले मतदान गरेर पठाएको संरचना कस्तो छ? अत्यन्त नाजुक अवस्थाको छ, जो समीकरण बिनाको अवस्था बाट अगाडि बढ्न सक्ने अवस्था छैन। लाज हुँदैन राजनीतिक दलहरूलाई यति छिटो छिटो सत्ता समीकरण परिवर्तन गर्नलाई भन्न खोजेँ मैले। अब लाज हुने भएको त पाँचचोटि प्रधानमन्त्री हुँदा पनि देशमा केही रूपान्तरण पनि भएन, यत्रो 2-3 चोटि पनि प्रधानमन्त्रीको नेतृत्व लिने अवसर प्राप्त गर्ने केही तात्विक भिन्नात केही पनि भएन, झन्डै 2/3 सरकारको नेतृत्व पाउँदा पनि केही पनि भएन, र गठबन्धनीय चरित्रबाट पनि गयो, 2/3 बहुमत आएको अवस्थामा पनि पुगेका हुन् भने गर्न नसक्ने मान्छेलाई जस्तो सुकै सुनको थाली दिए पनि, अब उयो बेल दिए पनि अथवा जे सुकै दिए, नरिवल दिए पनि, यस्ता व्यक्तिहरूले कसरी नेतृत्व गर्ने भन्ने कुरा अत्यन्त नाजुक अवस्थाबाट गुज्रिनु स्वाभाविक छ। किन भन्दा यी दलहरू संसदीय अभ्यासमा अत्यन्त कमजोर हुनुहुन्छ, उहाँहरू यो विषयको अभ्यासमा उहाँहरूको ज्ञान छैन। यो प्रणाली अङ्गीकार गर्नुभएको छ तर दिमागभरि उहाँहरूको अर्कै चरित्रले अकुपाई गरेर बसेको। सबै राजनैतिक दलहरूमा त्यो हो प्राय, त्यो दुर्भाग्यवश नेपालमा लामो इतिहास बोकेको संसदीय जनतालाई हिमायती नेपाली काङ्ग्रेसले समेत यस्तो तरिकाले गुज्रनु पर्दाखेरि दुःखदायी अवस्थामा छ। जनतालाई दोष दिन्छन् आजकल, किन हामीलाई एकल बहुमत नदिया त, त्यही भएर यो अवस्था आएको, त्यो भनेर सुख पाइन्छ? दुई महिनामा सत्ता समीकरण परिवर्तन गरिरहने त्यो भनेर? अब के अन्त अरू उपाय केही छ? उहाँहरूको हैसियत छ, जसरी नै सत्तामा जाऊ कमाऊ, कमाउनको लागि सत्ता चाहिएको छ उहाँहरूलाई, कार्यकर्तालाई आश्वासन दिनुभएको छ उहाँहरूले, विकृति र विसङ्गतिको प्रकाष्ठमा उहाँहरू पुग्नु भएको छ। पुँजीगत खर्च कुन तरिकाले विकासको, अहिले अब आर्थिक वर्षको अन्तिम महिनामा हामी छौँ, बिल भरपाई मिलाउने महिना हो यो, थामथुम बनाएर 50-60% विकास निर्माणको क्षेत्रमा खर्च गर्ने देखाउने महिना हो, बिल भरपाई मिलाउने महिना हो, यस्तो अवस्थामा हामी पुगेका छन् भने हाम्रा देशका संरचनाहरू उहाँहरूले निर्माण गरेको 2072 सालमा निर्माण गरेको संविधान, सभा निर्माण गरेको संविधानलाई तोडमाड, त्यसलाई बिगारेर कुन तरिकाले उहाँले शासनमा अगाडि गइराख्नु भएको छ? नेपाली जनता यो देशका सचेत नागरिकलाई हेक्का छ, उहाँहरूले संसदमा पनि तोडमोडै गरिराख्नुहुन्छ, अध्यादेश एउटा चलाउन चाहनुहुन्छ, जिउँदो संसद हुँदाहुँदै कानुन बनाउने संस्थाको उपस्थित नहुँदा उहाँहरूले त्यसलाई बन्द गरेर पनि अध्यादेश चलाउनुहुन्छ, न्यायपालिकालाई 1 वर्षसम्म न्याय प्रधान न्यायाधीश विहीन तरिकाले लण्ठाएर अथवा अर्कोलाई पनि त्यही तरिकाले झुन्नाएर त्यसो गर्नुहुन्छ, अर्को मन्त्री परिषदभित्र पनि यही तरिकाको गठबन्धन भनेको निर्विकल्प रे, विकल्प छैन रे, लाजमाने कुराहरू उहाँहरू गर्नुहुन्छ भने अगाडि कसरी बढ्नुहुन्छ त? उहाँको हैसियत नभए होइन। गठबन्धन केलाई भनिन्छ व्याख्यात तपाईँले सुन्नु होला, धेरै विश्लेषकहरूसित तपाईँहरू साक्षात्कार हुन्छ, गठबन्धन किन हुन्छ?
गठबन्धनमा आवश्यकता के हो? वैशाली होइन, वैशालिकलाई आवश्यक पर्छ, अपाङ्गलाई होइन। यी दलहरू अपाङ्ग छ, यी दलहरूलाई वैशाली चाहिएको छ, सहारा चाहिएको छ। एकल रूपमा जनतासँग गएर भोट माग्ने हिम्मत र साहस छैन यिनीहरूसँग। उहाँहरू नि कलङ्कित तरिकाले जनतासित शुद्ध तरिकाले उहाँले काम गर्न चाहनुहुन्न। म सत्ता समीकरणमा छु, यिनीहरूले बारम्बार यसरी सत्ता समीकरण परिवर्तन गरिराख्ने, आफूलाई जसोगरी सत्ता र पहुँचमा पुर्याउन सकिन्छ त्यसै गरी प्रयोग गरिरहने, हामी जनता प्रयोग भइरहने भइराखिएको छ, जनताले गर्ने केही छैन। अब हामीले अब अब विकल्प खोजिराखिएको छ, देखिया छ त। अब यिनीहरूको यो सहयोग गर्ने यो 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 पारा पानपाते पारा यो छत्र बाट छलछामका भ्रमका खेतीहरू अबसम्म सम्भवतः क्रमशः आगामी चुनाव 2084 सालको चुनावबाट अनि उहाँहरू बल्ल ठेगानमा हुनुहुन्छ अथवा ठेगान लाग्नुहुन्छ, उहाँहरूको अब हैसियत भनेको त्यतिसम्मलाई मात्रै प्रष्ट हुनुहोस्। लगाउँछन् जनताले बारम्बार यी नेताहरू विश्वास छ तपाईँलाई, यी दल एकदम विश्वास विकल्पका रूपमा उभाउने शक्ति पनि त दर्बिलो हुनु पर्यो नि। फेरि परीक्षणमा हुँदाखेरिमा धेरै गाह्रो छ, तपाईँले दही मन्थन गर्दा एकैचोटि नौनी त पाउनुहुन्न नि, फिज आउँछ नि। फिज आएपछि तपाईँले ओहो अब बर्बाद भयो भने ठान्नुहुन्छ, फिज आउने बेला बल्ल आइराखेको अवस्था। बताइदिनुहोस् न त, अब 2084 चुनावमा त्यो जनताले रोज्ने शक्ति कुन हुनेछ? नयाँ शक्तिलाई सोध्छ कुन आउँछ, अहिले सतहमा छचल्किएका शक्ति पनि आउन सक्छन्, टिक्न पनि सक्छन्, तर छचल्किएका दलहरूको पनि दर्शन अथवा फिलोसफीमा अथवा प्रिन्सिपल सिद्धान्तमा आधारित छैनन्। त्यसमा उहाँहरूले त्यसलाई आधारभूत तरिकाले प्रेमाइजेस भन्छु, ग्राउन्ड भन्छु, अथवा जग बसालेर त्यहाँबाट उठान गर्नु भने सम्भव छ, होइन भने यो भलपानीमा माछा तासको महल जस्तो तासको महल जस्तै अवस्थामा छ। तर जनताले त विकल्प खोज्दाखेरि परालको तान्द्रो पनि डुबेको व्यक्तिले सहारा खोज्छ भने जस्तो अवस्थामा हुँदाखेरि यी कुराहरू खोजी नीति हुँदैन। तपाईँले सिधै भनिदिनु भए हुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा आशा जनतामा छ होइन, अहिले भलपानीमा छ, त्यो तासको महल जस्तै हुने अथवा त्यसलाई महलमा भन्दिनँ, बलियो बनाएर अगाडि बढ्ने उसैमा निर्भर गर्छ। अहिले आशाको केन्द्र छ अर्को व्यक्ति भनौँ न, बालेन शाह नै अहिले उहाँले स्थानीय सरकारको एउटा अलिकति राम्रो किसिमको शासनमा उहाँले पद्धति निर्माण गर्दै हुनुहुन्छ। उहाँ जस्ता व्यक्तिहरूको अरू पनि समूह राइज हुने सम्भावना पनि छ नि, अथवा त्यो हामीले नदेखेका व्यक्तिहरूमा पनि कहीँ किर एउटा कल्पना त होला नि। त्यो कन्सेप्ट अवधारणाले अगाडि जाँदाखेरिमा जनतालाई आश्वासन बनाउने क्रियाकलापहरू र धरातलले यथा सुवर्ण वाग्ले नै होला नि, होइन कोही व्यक्ति होला, अब कोही व्यक्तिले केही गर्छ भन्ने कुरामा ढुक्क तरिकाले अब यो अवस्था हुँदैन। कसरी जान्छ हेक्का राखेर बस्नुहोस्, म क्याटागोरिकली भन्छु, चारवटा मात्रै भेरिएबल्स चरित्रले यी दलहरू 84 चुनावमा साइड लाग्छ। एक त उमेरका कारणले पनि उहाँहरू अशक्त हुनुहुन्छ, दोस्रो उहाँले सम्पादन गठबन्धन सरकारले एउटा कार्य सम्पादन अथवा उहाँले गरेका क्रियाकलापबाट जनता वितीर्ण भइसकेपछि तिरस्कृत गर्ने अवस्थामा पुग्छन्। जस्तै अहिले देखे नि उहाँहरूले गरेको क्रियाकलापको वितीर्णको भोट हो यो, नानी माईलाई नै हामीले भोट हालेको, गोल्से सार्कीलाई पनि हालेका थियौँ, पद्मरत्नलाई नै हालेका थियौँ। यस्ता विकल्प खोज्दै जाँदा आज हर्क साम्पाङ के अरे हमाल अनि बालेन शाह पनि स्थानीय सरकारमा, तर हिजोकै इतिहासले इस्टाब्लिस हुँदैन, त्यो एउटा विकल्पमा प्रयोग मात्रै गरे जनताले, त्यो परीक्षण चाहिँ नै सफल भएको छैन अहिलेसम्म। जनता केही व्यक्तिलाई केही समूहलाई केही दल बनाउँदालाई परीक्षण गर्न चाहन्छन्, त्यो पोजिसनमा छन् अहिले। तपाईँलाई लाग्छ कि अब 84 चुनाव आउँदासम्ममा अन्य कुनै दल खोलेर फेरि पनि अर्को आशा जगाएर जनतालाई चाहिँ नि त्यो भरोसा दिलाउन सक्ने त्यो परिस्थिति आउन सक्छ? प्रष्ट खाका दिएर हामी यो गन्तव्यमा पुग्ने हो, यो दिशामा पुग्ने हाम्रो लक्ष्य यो हो, उद्देश्यहरू यो यो हुन्, कार्यनीतिहरू यो यो हुन्, कार्यक्रमहरू यो यो हुन्, हाम्रो आधारभूत धरातली यथार्थ यो हो भनेर जनतालाई नढाँटिकन उहाँहरू प्रष्ट जनताको घर दलमा पुग्नुभयो भने जय जयकारका साथ नसोचेका व्यक्तिहरू अब निर्वाचित भएर आउँछन्, हेर्दै जानु। तर यी वामपन्थी भनिएका केही दलहरूले
अहिले समाजवादी मोर्चा घोषणा गरेका छन् तपाईँलाई कस्तो लागेको छ यिनीहरूले पनि अब एउटा शक्ति बनाउनु पर्छ एमाले बाहेकको शक्ति भनेर लागेका छन् अब यो शक्ति एमाले बाहेक एमाले वामपन्थी होइन र एमालेसँग त सकेन नि त 75-3 अब यिनीहरूले पार्टी नै एउटै बनाएर हिँडेकै वामपन्थीको क्याम्प भन्छु म यसको इतिहास हेर्दा 2006 अगाडि हेर्नुपर्छ तपाईँले अलिकति इतिहास तपाईँको पृष्ठभूमिलाई मैले आङ्कन गरेँ भने बुझेँ भने तपाईँको चरित्र के हो संस्कृति के हो तपाईँको झुकाव कतापट्टि हो भने मैले पत्ता लगाएर तपाईँलाई प्रक्षेपण गर्न सक्छु त्यस्तै तरिका नेपाली नेपालको कम्युनिस्ट पार्टी हो इतिहास हेर्दा यिनीहरू द्वैत अथवा द्वैत फ्याक भएका पार्टी हो सुरुदेखि नै प्रतिस्पर्धामा जाने आफ्नै दलभित्र पद नपाए महामन्त्री नपाए अथवा पार्टी अध्यक्ष नपाए अर्को पारालाल दल खोल्ने उहाँहरूको चरित्र हो यो उहाँहरूको संस्कार संस्कृति हो यो त्यस्तै तरिकाले अहिले जुन सत्तामा अलिकति गठबन्धनबाट पनि तात्त्विक भिन्नताको प्रगति त देखा परेन कमरेड माधव कुमार नेपालको दलले 10-10 प्रत्यक्ष सिट जित्दा पनि समानुपातिमा टुरो अवस्थामा गुजर अब कमरेड प्रचण्डका त कुरा नाम वर्धमान प्रधानले त कुरा न उहाँ त चातुर्यको माहिर हुनुहुन्छ उहाँ माहिर पालाले उहाँले आफ्नो सत्ता टिकाउनको लागि यो समाजवादी गठबन्धन भनेको के हो त भने पदीय अस्तित्वको क्राइसिस हो सङ्कटीय अस्तित्वको क्राइसिस पद पनि चाहिएको छ र आफ्नो दललाई जोगाएर राख्नु पनि आवश्यक प्रचण्डले आफूलाई सुरक्षित गर्नको लागि यही हो रणनीति तपाईँले यति कुरा बुझिदिनुहोस् न तपाईँका विश्लेषक राजनीति विश्लेषक भने तपाईँले भन्नुहुन्छ मलाई त्यो नभने पनि हुन्छ म त राजनीति विश्लेषक शासन पद्धति विश्लेषक अथवा विद्यार्थी हुँ म गभर्नेन्स सिस्टम एनालिस्ट हो म त्यसै हुँदा म त्यो भन्न रुचाउँछु राजनीति विश्लेषक हुनु रुचाउँ तपाईँ उपेन्द्र यादवको चरित्रलाई हेर्नुहोला उहाँको पाठ पृष्ठभूमिलाई हेर्नुहोला चाहे त्यो हाम्रो अहिले विप्लवजीको धरातीले यथार्थ पनि आङ्कन गर्नुभयो होला त्यस्तै माधव नेपालजीले 14-15 महामन्त्री चलाएको नेपाल कम्युनिस्ट पार्टीको अथवा एमालेको शीर्षस्थ नेता भएर गरेको कुरा नै मूल्याङ्कन गर्नुभयो होला कि त्यसै बोल्दै हुनुहुन्छ तपाईँले कि यिनका चरित्र भन्दा बाहिर गएर मलाई प्रश्न गर्दै हुनुहुन्छ यिनको चरित्र पर्दैन यहाँ धेरै कुरा खोज्ने परिचित व्यक्तित्वहरू हो उहाँहरूबाट के निस्कन्छ भन्ने कुरो थारो गाई दुनु हो त्यही थारो गाई पनि सँगसँगै हिँड्ने चरित्रमा सक्छन् त यिनीहरू त्यसो अस्तित्व भने नि प्रभु मैले एकछिन अर्को चातुर्यले ल्याएर छेद पसाल्छ त्यो छेद पसाल्ने तत्त्व यहाँ छन् र अब यो अहिलेको निर्वाचन भएको 1 मात्रै पनि भएको छैन नि होइन मङ्सिर 4 भएको हो त अझै केही 4 महिना बाँकी छ यो बेला दुईजना व्यक्ति त सत्तामा अथवा प्रधानमन्त्रीमा आउनु त अनिवार्य छ ती व्यक्तिहरूको अब के चुप लाएर बसेर ताली हातमा दही जमाएर बस्दैला नि त जमारा लिएर छातीमा बस्ला नि त कल्पना गर्नुहोस् त केपी शर्मा ओली उता शेरबहादुर देवाजी चुप लाएर बस्नु होला त उहाँको अर्को क्राइसिस छ उहाँको दलीय ह्रासको अस्तित्वको ह्रास उन्मुख भइरहेको अवस्थामा नयाँ युवा पिँढीले उहाँलाई चुनौती दिँदैछ त्यो चुनौती आफ्नै दलभित्र चुनौती छ उहाँका खम्बाहरू ढल्दैछन् अराष्ट्रियता नभन अराजनीतिक तरिका गतिविधिमा संलग्न भएका व्यक्तिहरूको विषयमा नाम किटेर किन हामी भनौँ र उहाँको इतिहास बोक्ने यो देशमा संसदीय अभ्यासको हिमायती दल हो नि त त्यो त आजको इतिहास त्यत्रो लामो इतिहास भयो संसदीय अभ्यास प्रधानमन्त्रीको लागि लालायित हुनुहुन्छ अग्रसर पनि हुनुहुन्छ ओलीजी पनि तयार हुनुहुन्छ नि फेरि देवबाजीलाई प्रधानमन्त्री बनाउने यहाँ सिकेका छन् खेलाडीहरू यो खेलाडीको नायके भनेको पुष्प कमल दाहाल नै हो यो रणनीतिक खेलाडीको नायके भने उहाँहरू अरू उहाँहरूका चेलाहरू हुन् चेलाले पनि कहिलेकाहीँ गुरुलाई उछिनेर अगाडि जान्छ त्यसो भने यस्ता खेलहरू चल्दैछ भनेपछि प्रचण्ड ढल्ने स्थितिमा पुग्यो हो कि किन हुँदैन र ढल्ने आउँछ अब कहिले आउँछ त्यो नभनौँ
उहाँको धरातलले यथा त मैले सुरुमा यहाँलाई बिन्ती गरेँ, यहाँको दर्शकहरूलाई मैले के बिन्ती गराएको थिएँ भने अहिलेको संसदीय संरचना चाहिँ नाजुक अवस्थामा छ, कसैको प्रश्न बहुमत नहुने, दुईवटा ठुलो दलहरू मात्रै गठबन्धन भएमा अलि लामो यात्रा हुन सक्ने, अरूहरूको गठबन्धन जहाँ भल्नरेबल फ्रेक्जाइल भन्नेले के हुन्छ नि, नाजुक अवस्थामा छ, ह्यान्डल विथ केयर भनेर भनिन्छ, अलि राम्रो तरिकाले चलाउन जानेन भने फुट्न सक्छ, पोखिन सक्छ, छेदपछि प्रचण्डजी कोसिसमा हुनुहुन्छ समाजवादी मोर्चा बनाएर, तपाईँको स्पष्ट धारणा म त्यही धारण बिल्कुल क्षणिकको बिप्लवजीले यो शान्ति सम्झौता नै गलत थियो, प्रचण्डजीले बिसाउनु भयो हाम्रो द्वन्द्व पतनको बाटोमा जानुभयो भनेर हिँडेको, फर्केर मोर्चामा आउनु भएको छ, त्यसलाई चाहिँ कसरी हेर्नुभएको तपाईँ? फेरि तपाईँले उही दोहोऱ्याउनु भयो इतिहास, तपाईँले इतिहासै पढ्न पढिकन भनिदिइराख्नु छ, झाप विद्रोहमा पनि यो संसद अभ्यास गलत थियो भनेर लागेको हो एमालेका अहिले एमाले बनाउँदाहरू पनि अथवा माले भने भनिन्थे, यता पुष्पलालहरूले पनि बरु पुष्पलालले भन्थे हाम्रो कम्युनिस्ट पार्टी एक्लै चलाउन सकिँदो रहेछ काङ्ग्रेससित सहकार्य गरेर, अहिलेको निर्दलीय शासन पद्धति अथवा पञ्चायतलाई ढाल्न भन्नेमा सहकारी गर्न तत्पर थिए भने यी दलहरूले पहिला आफू साह्रै बैँस छँदाखेरि भन्छु म बसमा उन्मुक्त भइन्छ कि मानिसहरू पनि स्याल पनि गोर्ले हुन्छ भने तरिकाले उहाँहरू निकै जुदी खोल्न रुचाउनुहुन्छ, जब शारीरिक दुर्बलता हुन्छ उहाँहरूले गरेको क्रियाकलाप जनतामा त्यति लोकप्रिय हुँदैन, दलीय दुर्बलता दुर्बलता सुरु हुन्छ, त्यसपछि उहाँहरूलाई ओत चाहिन्छ, ओत चाहिसकेपछि त्वम शरण शिशुपाल धनुष टङ्कार तरिकाले प्रभुको शरणमा पनि पुग्छन् अझ, यहाँ देशीय चरित्र मात्रै सम्भव भएन भने सत्ता टिकाउन प्रभु कहाँ पुग्छन्, बाह्र दिल्ली बुँदाको दिल्ली सम्झौता त्यस्तै होइन र आज नेपालका कम्युनिस्ट पार्टीले विस्तारवादी भनेर हामीले नारा लगाएको हामीले सडकमा सुनेको थिएनौँ र, तर आज त्यही भारतसित भिखमाजरमे सत्ता टिकाइदियो प्रभु भन्नुपर्ने अवस्था किन आइराखेको छ, दलहरूको हैसियत भने सुक्षित तरिकाले जनतालाई आधारभूत मानेर जनताको आश्वस्तो पाएर मन्डेट पाएर अभिमत पाएर शासन गर्नमा उहाँ डराउनुहुन्छ, तर नेतासित उहाँहरू बढी डराउनु जनतासित डराउनु पर्थ्यो, किनभने जनता भनेको सार्वसत्ता सम्पन्न निर्णायक व्यक्ति हो भने उहाँहरूलाई हुने किसिमको तरिकाको उहाँहरू राजनीति गर्न चाहनु, एकचोटि छलछाम गरेर सत्तामा आउने अनि नेतासित डराउने गठबन्धनतिर लाग्ने, आफ्नो सिद्धान्त छ, दर्शन छ, कार्यक्रम छ, लक्ष्य छ, उद्देश्यहरू छन्, लैजाउँ जनताले मूल्याङ्कन त्यति धैर्य त पनि नै अनि सत्ता नपाउने बित्तिकै फेरि अर्को खेल खेल्न तरी धैर्य त पनि के यस्तै हो संसदीय व्यवस्थाको अभ्यास, अब त्यसमा पनि लोभ लाल्छ होला विप्लवजीको, अब माओवादी हाँक्न पाइन्छ कि भन्ने आशा होला, उहाँको नि सानो उहाँहरू आफ्ना कार्यकाललाई छमछाम गरेर म हेर्नुहोस् है साथी हो हामी तपाईँहरूको भलाइमा अगाडि नेतृत्व गर्दैछु भने होला उहाँको मैले धेरै चलेँ। डाक्टर शेखर कोइरालाको थोरै कुरा गर्छु म, शेखर कोइरालाले अब इतर पक्ष छोडेर देउवाजीले चाहिँ कार्यवाहक दिने रे आफू प्रधानमन्त्री बन्ने भन्ने चर्चा पनि छ, डाक्टर शेखर कोइराला यसरी आफ्ना जुन नेताहरूलाई छाडेर चटक्कै छाडेर उता खेमातिर जानु होला भन्ने लाग्छ तपाईँलाई? उहाँ तुलनात्मक तरिकाले नेपाली काङ्ग्रेसभित्र प्यालेटेबल भनिन्छ अहिले रुचि हुने नेता हो, धेरैलाई सर्वमान्य सर्वमान्य होइन धेरैलाई मनपर्ने मनपर्ने तिग्रम कम जान्ने कम बोल्ने अन्तर्यामी फेरि उहाँ इन्ट्रोभर्ट मान्छे हो एक्स्ट्रोभर्ट होइन, उहाँ बाहिर बाग्मित कला र पब्लिक फर्ममा उहाँको चाहिँ त्यति दखल छैन, म उहाँलाई नजिकबाट छाम्ने अवसर पाएको थिएँ कुनै बेला, उहाँसित डेढ घन्टा जति साक्षात्कार पनि गरेको, उहाँलाई मैले जे भनेको थिएँ उहाँको पार्टीको विषयमा बोलेको थिएँ, उहाँको नेतृत्वको विषयमा म बोलेको थिएँ, सायद अहिले मेरो इन्टरभ्यू उहाँले हेर्नुभयो भने मलाई चिन्नुहुन्छ, यो मान्छेको भने उहाँले आफ्नै निवासमै बोलाएर पनि मसित सरसल्लाह गरेको व्यक्ति हो, त्यसो उहाँलाई मैले त्यही हैसियत दिन्छु, तुलनात्मक तरिकाले उहाँ अलिकति जेन्टलम्यान हो, जानुहुन्छ त यो खेमा छोडेर त्यो खेमा, अब उता यति मात्रै तपाईँले अलिकति नजिकबाट चिन्नु जानुपर्ने आवश्यकता छ उहाँलाई छ, किन उहाँलाई अवसरको पर्खाइमा हुनुहुन्छ, अब दुध खाए तागत अनि कहिले कहिले जाँड खाए अहिले त्यस्तै, तर अहिले सत्तामै पहिला गइसकेपछि जुन डाडु चम्चा ह्यान्डल गर्न पाइन्छ होइन, भान्सामै जुन ढुलिमिली गर्न पाइन्छ त्यो अलिक बाहिर बसेर किचन के अरे डाइनिङ हलमा बसेर पाइँदैन होला, त्यसो त त्यहीँ जानु किचनमै पुग्दा अलि मजा हुन्छ कि
सम्भावना छ तर सीमा उहाँ लक्ष्मण सीमा पनि छ है उहाँसित जस्तो अब उहाँले चाहिँ आफ्ना मूल्य र मान्यतालाई अलिकति धेरै कम्प्रोमाइज गर्नुहुन्न त्यो कम्प्रोमाइज गर्नु हुन्थ्यो भने सायद उहाँको पार्टीको इलेक्सन्सको समयमा उहाँ र देवाजीको मार्जिनल डिफरेन्स मात्रै थियो उहाँले धेरै कुरा गन्दा कुरा सायद प्रकाशमानजी विमलेन्द्रजीसित सहकार्य गर्छु भने अलिक गन्दा काम गर्नुभएको भए त्यतिखेरै उहाँले प्राप्त गर्नुहुन्थ्यो तर धोका दिने त प्रकाशमानजी र विमलेन्द्रजी हो नि त अब जसले सबभन्दा बढी भोट ल्याउँछ अधिवेशनमा उसलाई अरूले समर्थन गर्ने भनेर अघिल्लो रातसम्म समर्थन दिएकोलाई भोलिपल्ट देउबा खेमामा पुगे त अब के गर्नु प्रकाशमानजी त गणेशमानजीको विशारातलाई धुलोमा चटाइदिएको व्यक्ति हुन्थ्यो उहाँको राजनीति गणेशमानको विशारतलाई उहाँले यस्तो दाग लगाइदिनु भयो कि सम्भवतः बिर्सनुपर्ने अवस्थामा पुर्याइदिनु भयो उहाँ मल्टिपार्टी आइसकेपछि आमा छोरा चुनावै लड्नु भयो हार्नु भयो अनि अहिले गएर यो तरिकाले भने सम्भवतः अब म पनि उहाँको मतदाता हो त्यही नम्बर क्षेत्रको मतदाता हुँ अब अर्को चुनाव मैले पनि उहाँलाई जिताउने कुरामा त्यसमा डाक्टर शेखर कोइरालालाई देउबा खेमा पुग्दा फाइदा छ होइन तपाईँले देख्नुभयो उहाँलाई किन उमेरका कारण मैले भनिराखेको छु देउबाको अहिले डिसेन्डिङ अर्डरमा हुँदा तल्लो तल ओह्रालो लागेको अवस्थामा उहाँले त्यो नेतृत्व लिन पहल गर्ने कुरामा जाँदा के आश्चर्य लागेर तपाईँलाई शुभकामना दिनुहोस् न ठिक छ जाँदा केही फरक परेन तर तपाईँलाई यस्तो पनि लागेको छ कि त्यहाँ यो खेमामा बस्दाखेरि थ्रेड दिने युवाहरू छन् जहाँ गगन थापा छन् विश्वप्रकाश शर्माहरूले पनि त्यही खेमा अप्नाएछन् प्रदीप पौडेलहरू छन् तिनीहरूले ओभरटेक गर्न सक्छन् बेलैमा उता गएर राम्रो भन्ने पनि आशय हो तपाईँको पक्कै पनि तर गगन थापाज्यूहरू विश्वप्रकाशज्यूहरूले पनि त जुन महामन्त्रीमा जितेर आउनुभएको छ उहाँलाई धेरै राम्रो कम्फोर्टेबल अवस्था फिलिङ भएछ पछाडि देवाजीसँग फेरि पार्टी अध्यक्ष लड्ने अवस्थामा त उहाँहरूको स्थिति पनि परीक्षण भइसकेको छ नि मित्र उहाँहरूको जराधारमा त पार्टी निर्माणमा त गगन थापाजीहरू त वर्चस्व त छैन नि त्यो वर्चस्व बरु शेखर कोइरालाको होला गगन थापा र विश्वप्रकाशजीको त जराधारको पार्टीको पनि त तल्लो त एकाइ हुनुपर्छ पपुलारिटी त जनाधारमा हुनुपर्ने होइन र गगनजीले ओभरटेक गर्ला कि भन्ने थोरै आशंका चाहिँ छ डाक्टर शेखर कोइरालालाई किनभने संसदीय दलको नेतामा पनि उहाँले नेपाली काङ्ग्रेसले उहाँलाई पनि परीक्षणको थलोमा राख्छ एक दिन उहाँ आउन सक्नुहुन्छ त्यो सम्भावना छ किन उहाँ एउटा फुत्केको माछाको झलको म भ्रममा हुनुहुन्छ त्यसमा आउन सक्नुहुन्छ अन्तिममा सटिकमा बताइदिनुहोस् ल गगन थापामा छटपट्टि छ हो अहिले छ बेस के कारण भने कता कहीँ म त्यसलाई यो पार्टीलाई नेतृत्व गर्छु भने कता कता उहाँको भित्र मनोकाङ्क्षा छ उहाँले विगतमा सायद यस्ता स्टेटमेन्ट पनि दिनुभएको छ अब म महामन्त्रीबाट सिधै पार्टी अध्यक्षमा पुग्छु भन्ने कुरा विज्ञप्तिहरू यस्ता कुरा नै सुनिएको छ तर यतातिर अलिकति ढङ्ग पुगेको छैन कि शेखर कोइरालाजी इन्ट्रोभर्ट भन्ने भने आत्मभित्र हुने बाहिर गर्न नसक्ने उहाँको एउटा कमजोरी छ त्यो कमजोरीको फाइदा गगन थापाले लिन खोज्नु भएको छ तर मैले भने जराधारमा पार्टी सङ्गठन निर्माण नगरिकन धेरै गाह्रो छ उहाँले त्यसै गर्दा उहाँलाई अलिकति पर्खाइमा राख्न उपयुक्त हुन्छ समस्याग्रस्त स्थितिमा हो पक्कै थापा उहाँको ट्र्याक सही छैन अहिले हिँडिरहेको ट्र्याक धेरै राम्रो छैन छैन बाहिर मात्रै हो उहाँ एउटा अनेवी सङ्घको कार्यकर्ताको तरिकाको शैलीबाट जुन तरिकाले आफ्नो कन्सिस्टेन्ट पपुलर हुनुहुन्छ माथि हुनुहुन्छ तर जराधारमा सबै पार्टीको अथवा सबै उमेरका कार्यकर्ताहरूको गुडविल त लिनु पऱ्यो नि त उहाँले त्यो अलि सभापति त्यो त जराधारमा उहाँले निर्माण त्यो त्यो छैन त्यो अलि देखिया छैन त्यो गर्नको लागि धेरै मेहनत गर्न जरुरी छ समय छ आउँछ उहाँको पालो पर्खनुपर्छ लाग्नुपर्छ खटिनुपर्छ जनविश्वास जित्नुपर्छ अहिले हतार गर्नु हुँदैन हुँदैन आजको लागि समय सक्यो डाक्टर साहब यो समयको लागि धेरै धेरै थ्याङ्क यू सो मच दर्शक आजको लागि समय सन्दर्भको समय सक्यो आगे दिनुहोस् नमस्कार